हाम्रो विजय सरलाई बधाई छ। बहिनी र यहाँ हाम्रो खरसाङ स्थानीय रेलवे स्टेसनमा गोवाबाट किक बक्सिङ स्थानीय रेलवे स्टेसन खरसाङमा गोवा मापुसा स्टेडियमबाट खरसाङको गौरव बढाउँदै हाम्रा किक बक्सिङ च्याम्पियनसिपमा ब्रोन्ज अनि सिल्भर मेडल हासिल गरेर खरसाङका गौरव बढाउनु भएका पेवेन्द्र गुरुङ दाजु उहाँलाई स्वागत जनाउँदै खरसाङमा उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो टिटी लामा सर हुनुहुन्छ। वेलकम एन्ड वेल डन। KGHS का सदस्यहरू पनि आज उहाँलाई स्वागत गर्नु स्थानीय रेलवे स्टेसनमा भेला हुनुभएको छ र उहाँ मोहन लामा हुनुहुन्छ खरसाङ KGHSबाट हाम्रा पदक लिएर आउनुभएका टिमलाई स्वागत जनाउँदै KGHS खरसाङ र हाम्रो हरिजन कल्याण समितिका सभापति सदस्यहरू पनि उहाँलाई स्वागत जनाउँदै खरसाङ स्थानीय रेलवे स्टेसनमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र निर्मल गुरुङज्यू NK समाचारका ओनर साथै KGHS का सेक्रेटरी महोदयले पनि उहाँहरूलाई स्वागत जनाउँदै फेडरेसन अफ SC/ST अर्गनाइजेसनका जेनरल सेक्रेटरी खदामाले गरेर उहाँलाई स्वागत गर्नुहुँदैछ, जसले चाहिँ किक बक्सिङमा उहाँले जितेर आउनु भएको छ। यो सबैलाई एकैचोटि लगाइदिन्छु अल इन्डिया फेडरेसनका हाम्रो जेनरल सेक्रेटरी उहाँले खदामाला गर्नुहुँदैछ। हाम्रो जति पनि यहाँ हाम्रो सिनियर मेम्बर्सहरू हुनुहुन्छ है, हाम्रो विशेष खरसाङ स्पोर्ट्सको तर्फबाट हाम्रो यी 4 जना खरसाङका प्रतिनिधिहरू हुन्छ। दार्जिलिङबाट जुन चाहिँ गोवामा भएको किक बक्सिङ प्रतियोगितामा जब 9 जना जानुभएको थियो है, र हाम्रो 2 जनाले त यहाँनिर मेडल पनि लिएर आउनु भएको छ। हामी उहाँहरूलाई बधाई दिन चाहन्छु। र साथमा हामीसँग सोसल वर्कर्सहरू हुनुहुन्छ, पेमेन्ट हुनुहुन्छ, साथमा हाम्रो समाजका प्रतिनिधिहरू पनि हुनुहुन्छ। यहाँहरूलाई पनि हाम्रो यी भाइहरूको लागि बहिनीको लागि केही शब्द राखिदिन अनुरोध गर्छु। हाम्रो टिटी लामा सर, किनभने यहाँले यो नानीहरूलाई चाहिँ गोवा पठाउनुको निम्ति एकदमै महत्त्वपूर्ण भूमिका खेलेको थियो है। आई वुड लाइक टु रिक्वेस्ट मिस्टर टिटी लामा सर टु प्लिज कम फरवर्ड एन्ड से अ फ्यु वर्ड्स अफ इन्करेजमेन्ट टु देम। किनभने तपाईँ नभएको भए सायद हाम्रो भाइहरू बहिनीहरू त्यो स्टेजमा पुग्नु सक्ने थिएन होला। टिटी लामा सर, प्रशंसा गर्नुभएकोमा धन्यवाद। नाच्य त ठुलो भयो मेरो। विजय र नानीहरूलाई मैले सधैँ नै मद्दत गर्ने कोसिस गरिरहेको हुन्छु। र यिनीहरू गोवा जाने भन्दाखेरि चाहिँ विजय आयो, त्यो भएर मैले के मद्दत गर्ने भन्दाखेरि चाहिँ यिनीहरू 4 जनाको यहाँबाट ट्रेनबाट टिकट यहाँबाट गोवासम्म र गोवाबाट यहाँ फर्किने 4 जनाको ट्रेनको टिकट चाहिँ मैले पछि काटिदिएँ। हजुर, अब त्यहाँबाट चाहिँ अब दार्जिलिङबाट जम्मा 9 जना गएको थिएँ र हामी खरसाङबाट 3 जना म्यानेजर थियौँ। जम्मा अब टोटल वेस्ट बेङ्गालबाट टोटल 51 जना चाहिँ भाग लिन गएको थियो। र त्यसमा हाम्रो दार्जिलिङबाट 9 जनाले चाहिँ मेडल पायो
र त्यसमा होइन होल वेस्ट बेङ्गालबाट 9 जनाले र त्यसमा 2 जनाले गोल्ड, 5 जनाले सिल्भर अनि 2 जना हाम्रो के अरे ब्रोन्ज मेडल पायो। त्यसमा हाम्रो एकजना सिल्भर एन्ड ब्रोन्ज र नानीले सिल्भर पायो, उसले गोल्ड मेडल जित्यो। र यो चाहिँ एउटा हाम्रो खरसाङको नाम राखेको छ यिनीहरूले। त्यसै गर्दाखेरि हामी सबैले खरसाङको तर्फबाट यिनीहरूलाई धेरै धेरै बधाईको साथमा थपडी मारिदिउँ यिनीहरूलाई। धन्यवाद है। यो जुन चाहिँ इन्करेजमेन्ट छ है, हाम्रो जति पनि युवाहरू हुनुहुन्छ यहाँले जानिहाल्नु भयो, टिटी लामा सरले धेरै अगाडि पनि यस्तो सहयोगहरू गर्दै आउनुभएको छ र यी नानीहरूलाई पनि आज मात्रै हामी जान्न पाएँ। हामीलाई त सहयोग गरेको भन्नुभयो, तर गोवा जानु, गोवाबाट फर्किनु जुन चाहिँ ट्रेनको फेयर दिनुभएको छ त्यसको लागि यहाँलाई धन्यवाद। र म अब रिक्वेस्ट गर्न चाहन्छु हाम्रो युथको लागि एउटा जुन चाहिँ एक्जाम्पल बनेर अगाडि आउनु भइरहेको छ हाम्रो पेमेन्द्र गुरुङ दाजु, प्लिज आइदिनुहोस्। र उहाँहरूको लागि तपाईँ पनि हुनु त एक समयमा उहाँ पनि कराटेमा धेरै च्याम्पियन हुनुहुन्थ्यो र आज उहाँले एउटा मुहिम चलाएको छ है ड्रग्स मुक्त बनाउनुको लागि। हुनु त कसैले प्रश्न गर्ला पहिला उहाँ पनि ड्रग्स सेवन गर्नुहुन्थ्यो, तर त्यो गल्तीलाई उहाँले चाहिँ सच्याएर त्यो गल्ती चाहिँ आउने भाइ युवाहरूले चाहिँ नगरोस् भनेर पनि उहाँले एउटा टास्क फोर्स बनाएर यसमा पनि काम गरेको थियो, जो सराहनीय लागेको छ। सो आजको दिनमा हाम्रो यी भाइ बहिनीहरूलाई कसरी बधाई दिन चाहन्छु? हाम्रो खरसाङबाट है यहाँ विजय भाइ सेन्सी हुनुहुन्छ र उहाँले जुन प्रकारले कोसिस, उहाँको एकदमै प्रयास चाहिँ साँच्ची नै एकदम सराहनीय छ भनौँ है। यस्तो उहाँको सानो एउटा क्लब लिएर यसरी नानीहरूलाई एभ्री इयर उहाँले यसरी बाहिर लगेर होइन पार्टिसिपेट गराएर एकदमै अब उहाँको यो सराहनीय काममा बधाई दिन चाहन्छु। र आउँदो दिनमा फेरि पनि यस्तै अझै उच्च पदमा नानीहरूलाई उयो हासिल गर्न सकोस् है भन्दै, अनि नानीहरूलाई पनि जसले दार्जिलिङबाट एउटा पार्टिसिपेट गरेर होइन यहाँ दार्जिलिङको एउटा गौरव भनौँ, उहाँहरूले ब्रोन्ज र सिल्भर मेडल पाउनु पनि एउटा ठुलो, यो एकदमै ठुलो उहाँहरूको कोसिसको एउटा फल हो है। र आज यो कोभिडको यस्तो महामारीमा पनि यस्तो आफ्नो प्रयासलाई यथावत राखेर आज टुर्नामेन्टमा गएर जित हासिल गरेर ल्याउनु भनेको चाहिँ अब यो सानोतिनो कुरो होइन र त्यसले गर्दा नै उहाँहरूलाई स्वागत गर्नु पनि आज हामी यसरी आयौँ है। हस्, धन्यवाद। धन्यवाद हाम्रो पेमेन्द्र दालाई। यसरी हामीसँग अभिनन्दन राउत भाइ पनि हुनुहुन्छ, जो चाहिँ कराटेसँग सम्बन्धित एउटा खेलाडी पनि हुन्छ र उहाँले सानसानो नानीहरूलाई पनि गरेको छ। यहाँले आफ्नो के भन्छ तपाईँको गुरुजी नै हो, हजुर प्लिज उहाँलाई तपाईँले। अब यो हाम्रो खरसाङबाट करातेको लागि आसाममा 13 जना जाँदैछ, यो 9 तारिक जान्छ आसाममा भाग लिनको लागि। र अब त्यो 13 जनालाई अब मलाई मदत मागेको छ, मैले के गर्ने अब त्यो थाहा छैन है। यहाँले कुरा फुस्काइहाल्यो। अब हामी पनि एउटा स्पोर्ट्स फ्याटर्निटी भएको कारणले गर्दाखेरि चाहिँ अब कुरा त फुस्काइदिइहाल्यो। सो जो 13 जना जाँदैछ त्यसको लागि पनि उहाँले कमसेकम आउने जानेको चाहिँ व्यवस्था गरिदिनु पऱ्यो पेमेन्द्र दा है, उहाँ हुनुहुन्छ। सो द्याट अनि के भन्नुहुन्छ दा? हजुर, उहाँको अब जुन चाहिँ अब आज भनिहाल्नु भयो होइन, अब हामी पनि चुप लागेर बस्नु सकिँदैन। एउटा नानीहरूको एउटा हौसलाको लागि पनि हामी सघाउनेछौँ, हेल्प गर्नेछौँ। हामी यसरी साथमा हुनुपर्छ हेर्नु। जब हामी युथहरू एउटा यसरी केही सफलता पाउँदछौँ भने उहाँहरूलाई इन्करेज गर्नुपर्छ। सायद यो आज खरसाङमा नभएर उहाँहरू अन्य जग्गामा एउटा स्टेट भएको भए चाहिँ उहाँहरूलाई गाडीमा ल्याएर एउटा घुमाउने पनि प्रथा हुन्थ्यो होला। तर अब हेर्नुहोस्, इट्स अल अबाउट आवर फेट, हाम्रो भाग्य। हेर्नुहोस् कि आज हामीले उहाँलाई साधारण रूपमा यसरी वेलकम गरिरहेको छ। तर यसलाई अब साधारण नसम्झिनुहोस्, किनभने यो हाम्रो एउटा माया हो। हामी एउटा संस्थालाई रिप्रेजेन्ट गराएको छौँ, एउटा सब डिभिजन रिप्रेजेन्ट गराएको छु। यसैसँग हामीसँग खरसाङ सब डिभिजन स्पोर्ट एसोसिएसनको मूल खाबो भनौँ है, लगभग धेरै वर्षदेखिको उहाँले यसलाई सम्हालेर आउनुभएको छ। मेरो बहुसम्मान मान्छे मोहनरञ्जन सर हुनुहुन्छ। मोहनरञ्जन सर यहाँ आइदिएर हाम्रो जति पनि यो आज तपाईँले हेरिरहनु भएको मानिसहरूलाई र साथमा हाम्रा यी साना नानीहरूलाई बधाई अनि तपाईँको सन्देश दिनुहोस्। आज हाम्रा यी 4 जना नानीहरूले खरसाङलाई पुरा उज्यालो पारिराख्नु भएकोमा म यसरी बाहिर गएर यस्तो धेरैले सहायता गर्नुहुन्छ र म उहाँहरूलाई
हात जोडेर रिक्वेस्ट गर्दैछु अहिले हाम्रो खरसाङको स्पोर्ट्स एसोसिएसनको हालत खराब छ र उहाँहरू दुईजनाले चाहिँ हामीलाई चाहिँ अघि बढाउनुहुन्छ होला भन्ने हामीलाई पूर्ण आशा राखेको छु र तपाईँहरू नानीहरू तपाईँहरूले पनि म हात जोडेर भन्छु आज जति तपाईँहरू बाहिर गएर हामीलाई ठिक जग्गामा उज्यालो पारेर आउनुभयो योभन्दा अझै उन्नति गरेर आउनुहोस् भन्ने म भगवान्सँग प्रार्थना गर्छु। साथै म यहाँ गुरुजीलाई म हात जोडेर भन्छु हाम्रो नानीहरूलाई तपाईँले अझै अगाडि पुऱ्याइदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छोटो यही धन्यवाद। र हामीसँग यहाँ समाजका कतिपय व्यक्ति पनि हुनुहुन्छ, उहाँले पनि केही सम्बोधन राख्छु भन्नुभएको छ। सो म रिक्वेस्ट गर्न चाहन्छु भोला राउत दाजु या सञ्जय राउत दाजु भाइ, तपाईँको समाजबाटै प्रतिनिधि गर्दै जाने हाम्रो यी नानीहरूलाई कुन शब्दमा धन्यवाद दिन चाहन्छु। र हाम्रो निर्मल दाजुलाई धेरै धेरै धन्यवाद। अनि साथै एनके समाचार र जति पनि यहाँ उपस्थित भइदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र सर्वप्रथम म बधाई दिन्छु हाम्रो विजय साथीलाई, मेरो साथी हुनुहुन्छ। सधैँ नै स्पोर्ट्स लिएर उहाँ जागरुक, नानीहरूलाई कस्तो पाराले अगाडि ल्याउने, स्पोर्ट्स लिएर उहाँहरूलाई कस्तो पाराले जागरुक गर्ने। अहिले जुन समय छ नानीहरू बेसी भाग मोबाइल लिएर या कुनै अरू कुरोहरू लिएर व्यस्त रहन्छ, त्यो समयमा पनि उहाँले नानीहरूलाई जागरुक गरेर यसरी बाहिर लानुहुन्छ। उहाँलाई यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु। र आजको यो सानो तपाईँहरूलाई औपचारिकता मात्रै हामीले पुरा गरिरहेछौँ हरिजन कल्याण समितिबाट। र आउँदो दिनमा हामी तपाईँहरूलाई एउटा जोस र सबैजना मिलेर हामी हरिजन कल्याण समितिमा तपाईँ जति पनि आउनुभएको छ उहाँहरूलाई सबैलाई नै उहाँकै जति पनि आज उपस्थित हुनुभएको छ र साथै अन्य पनि व्यक्तित्वहरूलाई ल्याएर तपाईँहरूलाई हामीले सम्बर्धना अनि तपाईँहरूलाई हौसला अफजाइ गर्नेछु। र तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद। हरिजन समुदायका नानीहरू साथै हरिजन समुदायलाई तपाईँले गौरवान्वित गरेर आउनुभएको छ, त्यसका लागि म सम्पूर्ण हरिजन समुदायबाट तपाईँलाई धेरै धेरै धन्यवाद अनि तपाईँलाई आजको यो उपलब्धिको लागि बधाई दिन चाहन्छु। धन्यवाद। किन त्यहाँ कम्पिटिसनको केही भन्नुहोस् न। सञ्जय भाइ हजुर क्लोज हो बोल्दाखेरि त्यो चलाउनु नि। र यसरी नै अब जति पनि हाम्रा सदस्यहरू जति पनि स्पोर्टिङ फिल्डबाट आउनुभएको र समाजबाट आउनुभएको अन्त युथको एउटा रिप्रेजेन्ट गराउनु भएको पेन्द्र गुरुङ दाजु है, म उहाँलाई दाजु भनेर सम्बोधन गर्ने गर्छु। र यसरी आज हामी भेला भएर अघि सञ्जय भाइले भनिहाल्नु भयो कि एउटा औपचारिकता हो यो। आउँदो दिनहरूको निम्ति यदि अब समय सुजोग अनि सबै मिल्यो भने हामी उहाँहरूलाई सम्मान गर्ने एउटा व्यवस्था मिलाउने सोचेका छौँ, विचार राखेका छौँ। यसैबिच गोवामा गएर एउटा यस्तो राम्रो प्रदर्शन गरेर आउनुभएका उहाँहरूको गुरुजी हुनुहुन्छ विजय राउत भाइ हुनुहुन्छ। त्यसको केही एउटा छोटो रूपमा भए तापनि एक्सपिरियन्स बताइदिनुहोस् न, कस्तो अवस्था थियो, कस्तो अवस्था पुग्नुभयो र कसरी चाहिँ उहाँहरू विजय हासिल गर्नुभयो। आज तपाईँहरू सबैलाई धन्यवाद। आज नानीहरूको आज जो पनि छ हौसला आज बढियो नानीहरूको। अनि अर्को कुरो आज म मेरो नानीहरूमाथि एकदम गर्वित गर्छु। नानीले यति डरलाग्दो आज यो हामीले एउटा गभर्मेन्ट गेम हो किक बक्सिङ, जुन 2 तारिकदेखि चाहिँ हाम्रो रेगुलाइज भयो इन्डियन ओलम्पिक इन्टरनेसनल ओलम्पिकमा। अहिले यो किक बक्सिङमा तपाईँको जस्तो कि पहिला जस्तो थियो इजी टाइपको थियो। आजको जुन हाम्रो नानीहरूले खट्यो 4 देखि 8:30 बजीको राति यति साह्रो दुःख गरेर यो सेकेन्ड र थर्ड मेडल ल्याएको त मलाई चाहिँ यस्तो आफूलाई फिल गर्दैछु कि ओलम्पिक गरेर आएको जस्तो। आज 52मा तपाईँको 9वटा मात्रै आयो स्टेटमा, वेस्ट बेङ्गालमा 9वटा मात्रै मेडल। यस्तो अब यसमा तपाईँको पन्जाबदेखि हरेक तपाईँको टोटल 29 स्टेट थियो। कम्पिटिसन यस्तो डरलाग्दो कि त्यो इजी भनेको कुरो थिएन। यत्रो दिनसम्म अब जस्तो हामीले गरिरहेको थियौँ, बटटङ लान्थ्यौँ, बटटङ गयो, खेल आयो। अहिले सिनियर र जुनियर छ। योपालिको जुन हाम्रो यो जुन गेम थियो यो तपाईँको सिनियरको थियो। एकदम मतलब यसलाई अब के भन्नु भन्दा जुन कुरो मैले देखेँ त्यहाँनिर आज मेरो नानीहरूलाई आफूले म एकदम प्राउड गर्दैछु। यिनीहरूले जुन मेहनत गऱ्यो, खटेर यो मेडल त्यस्तै मान्छेले भन्छन् त्यो भन्छन् अब एउटा कतिले भन्छन् ब्रोन्ज र सिल्भर र ब्रोन्ज भनेर। तर आज यो मेडल ल्याउने नानीहरूले यति साह्रो स्ट्रगल गर्यो, यति साह्रो मेहनत गर्यो। आज मलाई जति गरेर आफूलाई गुड फिल गर्दैछु कि मैले नानीहरू खट्यो, दुःख गरेर यो तरिकाले उनीहरूले एउटा हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट हाम्रो पाहाडको नाम चाहिँ राख्यो, जसमा कि यहाँ
बाँकी सबै कलकत्ताले मात्रै, अरू कुनै जग्गाको नि छैन तपाईँको। हाम्रो यहाँबाट 9जना पार्टिसिपेट गरेको थियो, 9जनामा हाम्रो 2टा मात्रै मेडल आयो, सेकेन्ड र थर्ड। आज म जति पनि हाम्रो नानीहरू छ, हाम्रो नानीहरूलाई चाहिँ यही भन्नु चाहन्छु कि समय बर्बाद नगर्नु भनेर नानीहरूलाई त्यो भन्छु। आज हाम्रोमा दुइटै छ बाटो, चाहिँ दुइटै छ, एजुकेसन एन्ड स्पोर्ट्स। यो दुईवटा कुरोमा चाहिँ नानीहरूले कुछ अगाडि बढेर जानु सक्छ। अब अहिले चाहिँ फोनमा यतातिर गर्नुभन्दा टाइम वेस्ट नगरेर चाहिँ आफूले चाहिँ लक्ष्यमा चाहिँ कसरी पुग्ने भनेर चाहिँ त्योपट्टि चाहिँ अलिकति नानीहरूले सोच्नु पऱ्यो। हाम्रो अहिले स्टेटको सेक्रेटरी मिस्टर विश्वनाथ रोय, एज अ म आफूलाई गुड फिल गर्छु कि हाम्रो स्टेटको पनि जेनरल सेक्रेटरी एकदम बेस्ट, नानीहरूलाई जस्तो उहाँले गाइड गर्नुभयो, राम्रो गर्नुभयो। जस्तो गभर्मेन्टको उसलाई उयो आयो यो जुलाई 2 तारिक, त्यस्तै नै एज मलाई दार्जिलिङ डिस्ट्रिक्टको सेक्रेटरी, एज म जेनरल सेक्रेटरी हो। अनि हाम्रो सञ्जय राई बिजनबारीको छ, उहाँ हुनुहुन्छ स्टेटको हाम्रो ट्रेजरर। अनि हाम्रो विशाल राई ऊ चाहिँ हाम्रो कोच। आज नानीहरूलाई जस्तो गाइड गरेर ल्यायो, आज हामी यहाँ सही सलामत आयौँ है। नानीहरूलाई कुनै प्रकारले मतलब यो केही प्रब्लम भएन। अनि सबभन्दा कुरो हाम्रो टिची सरलाई धेरै मनबाट नानीहरूलाई नि मैले त्यही भने, आज हेर हाम्रो पाहाडको नाम राख्नुपर्छ। सरले हामीलाई जस्तो पाराले सहयोग गर्नु, आर्थिक सहयोग गर्नु भएको छ, त्यो अनुसारको मलाई रिजल्ट चाहियो, अरू मलाई केही चाहिएन, तिमीहरूले रिजल्ट चाहिँ ल्याउनु पऱ्यो भने आज नानीहरूले त्यो कुरा गर्दाखेरि आफूलाई पनि प्राउड भयो। किनभने यो कुरोलाई चाहिँ मैले इजी लिएन। यहाँ हामी गएर आएको भनेर चाहिँ किक बक्सिङ मात्रै सोचेर आएको होइन। आज हामीले यो सोचेँ कि हाम्रो पाहाडको नाम चाहिँ कसरी राख्ने हो, दार्जिलिङ डिस्ट्रिक्टको नाम कसरी राख्ने हो। आज जे पनि छ धेरै धेरै धन्यवाद। हाम्रो ब्रिगेन सरलाई नि धेरै धेरै धन्यवाद कि आज उहाँले पनि आर्थिक सहयोग गर्नुभयो। यति भन्दै मेरो हाम्रो भाइ हुनुहुन्छ, भाइको नाम के हो? मनिष तामाङ। के बताइदिनुहोस्, एक्सपिरियन्स कस्तो थियो? एक्सपिरियन्स भन्नुपर्दाखेरि आउनु जानु सबै राम्रो भयो, खुसी लाग्यो। एक्सपिरियन्स तपाईँले मेरो नाम निशा राउत हो। त्यहाँको एक्सपिरियन्स चाहिँ कस्तो थियो? 29वटा स्टेट थियो, 29 स्टेटमा मैले केरला कतिवटा स्टेटसँग 5वटा म्याच खेलेँ अनि मैले सिल्भर मेडल जितेँ अनि फर्स्ट। र तपाईँलाई धेरै धेरै धन्यवाद छ निशा राउतज्यूलाई। र भाइले कुन चाहिँ मेडल ब्रोन्जमा ल्याउनु भयो, र तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको यस औपचारिकतालाई पुरा गर्दै जुन चाहिँ सहयोग गर्नुभयो हाम्रो एनके समाचारका ओनर श्रीमान निर्मल गुरुङज्यूलाई, उहाँलाई पनि आजको यो प्रोग्राम र आजको यो औपचारिकता विषयमा र 2 शब्द उहाँहरू खेलाडीहरू र उहाँहरूको निम्ति राखिदिने म नम्र निवेदन गर्दछु। हुनु त अघि नै मैले भनिहालेँ, म एउटा स्पोर्ट्सको फिल्डबाट बिलोङ्स गर्छु। सो हाम्रो मेरो बाउ समान प्रेसिडेन्टले भनिहाल्नु भयो। र तर मेरो विषयमा भन्नुपर्दाखेरि, मैले उहाँको विषयमा भन्नुपर्दाखेरि चाहिँ उहाँहरूले अघि विजय भाइले भनिहाल्नु भयो कि पाहाडबाट पनि केही गर्छु या पाहाडको नाम पनि रोशन गर्छु भनेर जो एउटा जोस होस् अनि उत्साह लिएर जानुभएको थियो। र बेङ्गलमा केवल 9वटा मात्रै मेडल आएको, त्यसमा 2टा हाम्रो ब्रोन्ज अनि सिल्भर हाम्रोमा आउनु भनेको मतलब ठुलो एउटा उपलब्धि हो टोटल 52वटा मेडलहरूमा। र इट्स अ बिग एचिभमेन्ट। र आउँदो दिनहरूको लागि पनि यहाँहरूलाई शुभकामना छ। र यसरी अघि विजय भाइले भने जस्तै कि हामी केवल मोबाइलमा मात्रै बिजी हुन्छ आजको नानीहरू, हुन त मेरो नानीहरू पनि होला, तर कहीँ न कहीँ हामीले यो पनि प्रदर्शन गरेको छु कि हाम्रो पाहाडको नानीहरूमा चाहिँ यो दम छ भनेर। सो दे हेभ प्रुभन द्याट दे आर द बेस्ट। र अझै आउने भविष्य उहाँ लागि अझै राम्रो गरेर जाओस्। हामी खरसाङ स्पोर्ट एसोसिएसन उहाँहरूलाई हमेसा साथ दिनेछौँ। आर्थिक मद्दत हुन सके आर्थिक मद्दत दिनेछौँ, मनोबलले चाहिँ या के कस्तो प्रकारले हुन्छ हामी निश्चय नै उहाँलाई मद्दत गर्नेछौँ भन्ने वचन दिन चाहन्छु। नमस्ते खरसाङ हेरेर बस्नुभएका हाम्रो तमाम प्रिय दर्शकहरूको साथमा रहेको छु म आज फेरि एकपल्ट निर्मल गुरुङ। र केही क्षण अघि हामीले तपाईँहरूलाई जुन दृश्य अवलोकन गरायो निश्चय नै सोच्दै गर्नुहुन्छ होला कि यो के हो अथवा के कार्यक्रम हो भनेर। र यो कार्यक्रम विषय लिएर मैले केही फेरि अझ तपाईँलाई बताउनको निम्ति या भनौँ जानकारी साझा गर्नको निम्ति यी 4जना हाम्रा पाहाडका गौरवहरूमध्ये
एक हुनुहुन्छ उहाँहरूलाई र उहाँलाई मैले स्टुडियोमा निमन्त्रण दिएको छु र उहाँको साथमा उहाँ गुरुजी हुनुहुन्छ सेन्सी एक्चुली हामीले यदि कराटेको ल्याङ्ग्वेजमा भाषामा भन्नु भने विजय राउतजी हुनुहुन्छ र साथमा जति पनि यहाँ तपाईँले देखिरहनु भएको छ यी नानीहरू यो नानीहरूले चाहिँ गोवामा सम्पन्न भएको नेसनल लेभल किक बक्सिङ प्रतियोगितामा भाग लिएर फर्केका छन् भने यी 3 जना नानीहरूमध्ये 2 जनाले चाहिँ एउटाले ब्रोन्ज अनि एउटाले सिल्भर जित्न सक्षम बनेको थियो त्यो पनि जुन चाहिँ यो पहाडबाट 9 जना मात्र प्रतिभागीहरूले त्यसमा भाग लिएको थियो भनेर मैले जान्नमा आएको छ वास्तवमा त्यो कस्तो प्रतियोगिता रहेको थियो अनि कुन कुन प्रतियोगिताहरूमध्ये चाहिँ या कुन कुन क्याटेगोरीमा चाहिँ हाम्रा यी नानीहरूले चाहिँ यो सिल्भर अनि ब्रोन्ज जित्न सक्षम बन्यो यसको लागि म हाम्रो यो स्टुडियोमा हाम्रो विजय राउत भाइलाई स्वागत गर्दछु प्रथम त तपाईँलाई बधाई दिन चाहन्छु तपाईँहरूले जुन प्रकारले एउटा मेहनत गरेर तपाईँको जुन चाहिँ शिष्यहरू भनौँ है उहाँहरूले आजको दिनमा मेडल हासिल गर्न सक्यो यो प्रतियोगिता चाहिँ वास्तवमा हामीलाई यति मात्रै याद छ कि गोवामा भएको थियो भनेर के प्रतियोगिता रहेको थियो के बताइदिनुहोस् हाम्रो दर्शकहरूलाई नमस्ते मेरो नाम विजय राउत हो अनि मेरो यहाँनिर उहाँ कुणाल राउत निशा राउत एन्ड मनिष तामाङ अनि नानीहरूले यहाँ तपाईँको निशा राउतले तपाईँको सिल्भर मेडलमा जितेका छन् अनि कुणाल राउतले ब्रोन्ज मेडल जितेका छन् अच्छा कुन चाहिँ क्याटेगोरीमा उहाँहरूको एजले हेरिन्छ कि वेट क्याटेगोरीमा राखिन्छ यसमा तपाईँको एज एन्ड वेट क्याटेगोरीमा हुन्छ जस्तो उहाँहरूले खेल्नुभयो 48 51मा खेल्नुभयो फुल कन्ट्याक्ट ओके निशा राउत सेम वेट क्याटेगोरी उहाँले पनि सेम फुल कन्ट्याक्ट खेल्यो 48 51मा अच्छा यहाँ निशा कुणालले जित्न सफल बन्यो जब निशा अनि कुणालले त्यो प्रतियोगितामा भाग लिँदै थियो या भनौँ त्यो मेडलको लागि कन्टेस्ट गरिरहेको थियो तपाईँको एउटा कोचको जुन चाहिँ एन्जाइटी हुन्छ नि कोचलाई चाहिँ कस्तो लागिरहेको थियो ला यो फाइट हार्यो भने त हामी मेडल पाउँदैनौँ होला निशाले कहीँ यो गल्ती गर्यो होला कुणालले यो गल्ती गर्यो भने त हामी किनभने चाहिँ अर्को अपोनेन्टको पनि त्यत्तिकै प्र्याक्टिस भएर आएको हुन्छ कसरी चाहिँ उहाँहरूलाई चाहिँ बिल्डअप गर्नु कन्फिडेन्स त्यो समयमा चाहिँ यसमा चाहिँ तपाईँको म जुन तरिकाले हेर्दै थिएँ अब आजको दिनमा त्यो च्याम्पियनसिप यस्तो मतलब अब तपाईँको हेर्दाखेरि चाहिँ अब त्यो गेममा चाहिँ यो मेडल आउँछ भन्नेको प्रकारले चाहिँ अब मतलब थिँदै थिएन तर नानीहरूको जुन कन्फिडेन्स त्यो कन्फिडेन्सलाई म बढाउँदै थिएँ तपाईँको अनि यसमा तपाईँको 29 तपाईँको स्टेट आएको थियो तपाईँको हजुर हजुर यसमा थियो तपाईँको हरियाणा महाराष्ट्र आसाम मतलब टोटल ल्याएर तपाईँको 29 अनि प्लस तपाईँको आसाम पुलिस अनि तपाईँको गुजरात धेरै मतलब स्टेटको मलाई हाम्रोमा जति थियो तपाईँको टोटल पार्टिसिपेट 1600 थियो तपाईँको 1600 जना पार्टिसिपेट हजुर अनि त्यो कम्पिटिसनमा यस्तो थियो कि इजी भन्नेको कुरै थिएन आज जुन हाम्रो स्टेटमा तपाईँको 42 पार्टिसिपेट खेलाडीहरू अनि अफिसियल गर्दाखेरि टोटल 52 थियो अनि त्यसभरिमा तपाईँको अन्य स्टेटमा तपाईँको 9वटा मेडल मात्रै अनि तपाईँको कलकत्ताकोले तपाईँको 7वटा मात्रै मेडल जसमा कि हमेसा उनीहरूले हरेक गेममा जाँदाखेरि मतलब फाइटर यति मतलब त्यो हाई क्वालिटीको फाइटरहरू नि मतलब उनीहरूले मेडल हासिल गर्नु सकेन अनि हाम्रो यहाँ दार्जिलिङ डिस्ट्रिक्टबाट हाम्रो 9 जना पार्टिसिपेट थियो जम्मा हजुर जम्मा तपाईँहरूले चाहिँ यो वेस्ट बेङ्गल राज्यलाई रिप्रेजेन्ट गर्नुहुँदै थियो हजुर यसमा चाहिँ हाम्रो तपाईँको स्टेटका हाम्रो विश्वनाथ रोय अनि आजको दिनमा म आफूलाई नै गुड फिल गर्छु कि आज हाम्रो एज अ सेक्रेटरी स्टेटको उहाँले पनि यो कुरो चाहिँ हाम्रो नानीहरूले यसमा चाहिँ जस्तो कि मेडल हिर्काउनु सक्छ सक्दैन भन्ने पनि भइरहेको थियो जस्तो खालको त्यो हाई लेभलको गेम भइरहेको थियो र हरेक स्टेटको यस्तो स्ट्रङ जसमा कि अब यो कुरो अब सोच्दा पनि आफूलाई अब जस्तो मेरो फिल म त्यही थिएँ नानीहरूलाई मैले हरेक समय यस्तो प्रकारले यस्तो खेल्नुपर्छ अन्त मात्रै हुन्छ विशेष गरेर नकआउट नै ज्यादा हुँदै थियो जस्तो हाम्रो निशाले 2टा नकआउट हिर्कायो कुणाल राउतले हिर्कायो तपाईँको एउटा एकदम मतलब यति भयो कि अब हेर्दाखेरि पनि नानीहरूलाई अब जस्तो फुल कन्ट्याक्ट भन्नेले इजी हुँदैन तपाईँको इजी छैन यसमा चाहिँ कि अगाडिकोलाई नकआउट गरेर यो दुई राउन्डको थियो तपाईँको दुई राउन्ड खेल्नुपर्ने त नानीहरूले यस्तो प्रकारले एकदम कन्फिडेन्सले उनीहरूलाई मैले दिमागमा हाल्दै थिएँ कि जसो गरेर पनि हाम्रो पाहाडमा चाहिँ मेडल आउनुपर्छ यो हाम्रो एउटा पाहाडको दार्जिलिङ डिस्ट्रिक्टको इज्जतको सवाल हो हामी आज त्यहाँ आएर भोलिको दिनमा यसै फर्किँदाखेरि हामीले केही कुरो मतलब अब यो एउटा आफूलाई नै एउटा
कस्तो भन्दाखेरि एउटा गिल्टी फिल हुन्छ, तिमीहरूले एउटा हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट पाहाडको इज्जत राख्नुपर्छ। आज नानीहरूले यति राम्रो प्रदर्शन गर्यो, यति राम्रो खेल्यो। अब जस्तो कुणाल राउतले तपाईँको 6वटा खेलेर ब्रोन्ज पायो भन्नुको त्यसको अझै कतिवटा फाइट खेल्नुपर्ने। निशा थियो तपाईँको, निशाले पनि 6 खेलेर 7 राउन्डमा चाहिँ उसले सिल्भर हिर्काएको तपाईँको। ओके, हेभी अब जस्तो पन्जाबको त्यस्तै तपाईँको थियो, आसामको थियो, फाइटरहरू चाहिँ यति बेस्ट कुनै यसमा चाहिँ तपाईँको के हुन्छ भने स्टेट सेलेक्सन भएर मात्रै नेसनल खेल्नु पाउँछ। तर हाम्रो यो कतिवटा कोरोनाले गर्दा चाहिँ स्टेटलाई त हामीले जहिले पनि नेसनल पार्टिसिपेट गराउँदाखेरि वेस्ट मात्रै जान्छ तपाईँको नेसनल। म यही प्रश्न सोध्न चाहन्छु बिजु, सायद दर्शक महानुभावहरूले पनि यो कुरोलाई विशेष ख्याल गर्नुभयो होला। यो किक बक्सिङमा सायद प्रथमपल्ट होला यहाँबाट गएको हुनसक्छ, म यसमा अलिकति मेरो जुन चाहिँ रेकर्ड रहेछ अलिकति गल्ती होला। तर मलाई जहाँसम्म लाग्छ यदि हामीले वेस्ट बेङ्गलको प्रतिनिधित्व गर्नु पऱ्यो भने चाहे फुटबलको क्षेत्र, खेलकुदको अन्य क्षेत्रहरूमा पनि हामी पहाडवासीलाई धेरै असुविधा पर्छ। यो असुविधालाई उछिनेर त्यो लेभलमा गएर स्टेटलाई नै एउटा मेडल ल्याउन सक्षम बनेका छ, जसको निम्ति हामी कुणाल अनि निशालाई त बधाई दिन चाहन्छु, साथमा कोचलाई र हाम्रो भाइलाई पनि बधाई दिन चाहन्छ। किन हो उहाँ जानुभएको थियो, उहाँले आफ्नो खेल प्रदर्शन त गर्नुभयो तर तपाईँ मेडल जित्नुमा असक्षम हुनुभयो। तर पनि अल द बेस्ट फर द नेक्स्ट कमिङ इयर्स म्याचेसहरूको लागि है। र विजय भाइ, म यहाँ एउटा प्रश्न सोध्न चाहन्छु, जब तपाईँलाई स्टेटको रिप्रेजेन्ट गर्नु भनेर तपाईँलाई एउटा सायद चिठी आयो होला है, र त्यति बेला स्टेटको तर्फबाट चाहिँ तपाईँलाई कुनै प्रकारको एलाउन्सेसहरू, ट्राभलिङ एलाउन्सेसहरू या कुनै प्रकारको के भनौँ पैसाहरूको दिने व्यवस्था मिलेको थियो कि थिएन? हजुर, यसमा चाहिँ के भयो भन्दाखेरि यो पालिको जुन थियो नि तपाईँको यो ओलम्पिकमा हाम्रो इन्डियन ओलम्पिक र इन्टरनेसनलको अफिसियली कतिवटा छ नि तपाईँको, यो पालि मात्रै हामीलाई प्रब्लम भएको। नेक्स्ट 22देखि चाहिँ हाम्रो नानीहरूको जस्तो डिस्ट्रिक्टमा उनीहरूले समथिङ एउटा पैसा दिनु पऱ्यो, स्टेटमा त्यहाँ पुग्यो भने स्टेट म्याच फ्री, नेसनल पनि फ्री तपाईँको, यसमा पैसाहरू एउटा पनि मतलब अब 2022देखिको र यो परिस्थितिमा तपाईँ जब गोवा जानुभयो केही क्षण अघि मात्र हाम्रो दर्शकहरूको अगाडि हामीले पनि जब उहाँहरूलाई हामीले स्वागत गरिरहेको थियौँ खरसाङको मोटर स्ट्यान्डमा, रेलवे जुन चाहिँ स्ट्यान्ड रहेको छ त्यहाँनिर हामीले उहाँलाई सम्बर्धना कार्यक्रम गरिरहेका थियौँ। त्यस समय खरसाङ गोर्खा पार्टी खेलकुद सङ्घका चिफ प्याटर्न महोदय साथै एक समाजसेवी क्याप्टन, रिटायर्ड क्याप्टन थेन्डुप छिरिङ लामा, जसलाई हामी टिटी लामा पनि भन्ने गर्छौँ, उहाँले जानकारी गराउनुहुन्थ्यो कि उहाँहरूलाई गोवा जानु आउनुको लागि उहाँले केही मद्दत गर्नुभएको थियो भनेर। यो मद्दत उहाँको व्यक्तिगत रूपमा गर्नुभयो, तर सरकारी पक्षबाट मद्दत भयो कि भएन भने? हजुर, यो चाहिँ भएन तपाईँको। आज म हाम्रो टिटी सरलाई चाहिँ एकदम धन्यवाद, एकदम हृदयबाट धन्यवाद गर्छु कि उहाँले हामीलाई हरेक समय सपोर्टिङ गरिरहेको हुन्छ, एकदम निस्वार्थ भावले भने जहिले पनि हामी गयौँ सर हामीले यो खालको प्रब्लम भइरहेको छ, यस्तो भइरहेको छ, ठिकै छ विजय, मबाट जति पनि हुन्छ म सहयोग गरेकै हुन्छु। उहाँको जुन भूमिका आजसम्म हामीलाई सपोर्टिङ गरे, योसँग हाम्रो सेकेन्ड हुन्छ नेसनल तपाईँको। फर्स्टमा हाम्रो न गभर्मेन्ट न केहीसँग इन्भल्भ थिएन किक बक्सिङ, तर यो पालि गभर्मेन्ट भएकोले गर्दाखेरि तपाईँको हाम्रो नेक्स्टमा जुन छ 2022मा चाहिँ हामीलाई गभर्मेन्टबाट नि तपाईँको सहुलियतहरू पाउँछ। अनि प्लस तपाईँको नानीहरूको जब पनि हुने, जस्तो भयो तपाईँको बङ्गाल पुलिस भयो, तपाईँको बिएसएफ भयो, यसबाट अलरेडी गभर्मेन्टले नै एउटा कोटा दिइरहेको छ तपाईँको। ओके, नानीहरूलाई प्लस तपाईँको नानीहरूलाई जो नानीले नेसनलमा मेडल हिर्काएको छ उहाँहरूलाई मन्थली तपाईँको 1000 गरेर स्टेट गभर्मेन्ट दिन्छ, नेसनलले अलग्गै दिन्छ तर स्टेट पनि दिएको हुन्छ। हजुर हजुर हजुर, दर्शक महानुभाव, यो एउटा खुबै राम्रो रोचक जानकारी हाम्रो विजय भाइले हामीसँग राखेपछि म एउटा कुरो उल्लेख गर्न चाहन्छु, हाम्रोमा पहाडमा प्रतिभाको कुनै कमी छैन, तर त्यसलाई निर्कोल गरेर त्यसलाई पलिस गरेर लानुमा विजय राउत भाइहरू जस्तोको पनि ठुलो भूमिका रहन्छ। यसले गर्दाखेरि ह्याट्स अफ टु मिस्टर विजय राउत भाइ। र आगामी दिनहरूमा पनि यहाँको डोजो पनि रहेको छ, सायद कराटे उहाँले सिकाउनुहुन्छ र यस डोजोबाट अझै धेरै राम्रो खेलाडीहरूको जन्म होस्। र म के भन्न चाहन्छु भने एउटा खेलकुद फ्रेटर्निटीको रूपमा आफै पनि यहाँ प्रतिनिधित्व गरिरहेको छु, यद्यपि म च्यानल मार्फत पनि बोलिरहेको छु, तर हामी खरसाङ स्पोर्ट एसोसिएसनले पनि प्रयास गरिरहेका छौँ। तर
तर सबै कुरोमा हामी सक्षम हुँदैनौँ। तर यो सक्षम बनाउनको निम्ति चाहिँ टिटी लामा जस्ता व्यक्तिको पनि महत्त्वपूर्ण भूमिका रहन्छ, किनभने यस प्रकारको व्यक्तिले गर्दाखेरि नै कुणाल निशा आज नेसनल लेभलको प्रतियोगितामा एउटा मेडल जित्न पनि सक्षम बनेको छ। र हामी नमस्ते खरसाङ परिवारको तर्फबाट पनि हामी कुणाल भाइलाई धन्यवाद दिन्छौँ, निशा बहिनीलाई बधाई दिन चाहन्छौँ। विजय भाइ के भन्नुहुँदै थियो? अनि हाम्रो टिटी सर अनि ब्रिगन सरको पनि यसमा ब्रिगेन गुरुङ हाम्रो वर्तमान चेयरम्यान, हजुर उहाँको पनि यसमा चाहिँ भूमिका छ तपाईँको आर्थिक सहयोगमा चाहिँ। अनि हजुर अनि अब त तपाईँको आज यो नेसनल जुन थियो, आज म यति कन्फिडेन्ससहित नानीहरूको जुन थियो हाम्रो टोटल जाने पार्टिसिपेट जुन थियो हाम्रो 10जना थियो खेलाडीहरू, यति दामी दामी खेलाडीहरू थियो। अनि उहाँहरूलाई मैले लानु सकेन किनभने यो आर्थिक अवस्थाले गर्दा नै उनीहरूलाई अब कतिवटा कुरोमा जस्तो उहाँहरूलाई मैले लानु नसक्दा नभए हुनसक्दा आजको 10जनामा नभनेको नि तपाईँको 8वटा मेडल चाहिँ आउँथ्यो। तर मेन प्रब्लम नै त्यही हो, आर्थिक को प्रब्लम भएर मात्रै चाहिँ। र विजय भाइले एउटा राम्रो कुरो गर्नुभयो कि हाम्रो पहाडमा अझै राम्रो खेलाडीहरू थियो अरे, तर आर्थिक यो कमीको कारणले गर्दाखेरि चाहिँ उहाँहरू जानु पाएन र मेडल हताउनमा पनि उहाँहरू असक्षम बनेर भन्नुभयो। तर अब पास्ट इज पास्टलाई हामीले कहिले पनि त्यो हेरेर कहिले पनि फाइदा हुँदैन। वी हेभ टु लुक फरवर्ड, हामीले अगाडि हेर्नुपर्छ। सो अगाडि हेर्नको निम्ति चाहिँ निशा बहिनी रहेको छ, वान अफ द एक्जाम्पल फर द गर्ल्स। किनभने हामीले केटी भनेपछि होइन घरमै बस्नु पढ्नुपर्छ, घरमा बस्नुपर्छ र हामीले यो खेलकुदलाई विशेष किक बक्सिङ चाहिँ पनि फ्री स्टाइल भन्नुभयो, ओपन, यसमा सायद केटीहरूलाई विशेष आमा बाबाले त्यसमा राख्नु सायद धेरै गाह्रो पर्छ। एउटा आमा बाबाको एउटा हिम्मत चाहिन्छ। निशा बहिनी, किक बक्सिङ खेल्दा किन चुन्यो तिमीले? पहिला मैले किक बक्सिङ चाहिँ सानोदेखि नै अब मन परेको। ओके। सानोदेखि नै खेल्दै खेल्दै कुछ फ्युचरमा चाहिँ कुछ अचिभ गर्नुको लागि गोल आफ्नो अब स्पोर्ट्स पनि हुनुपर्छ, एडुकेसन द मोस्ट इम्पोर्टेन्ट फर्स्ट अफ अल। अनि एडुकेसन छ भने त अफकोर्स काम त पाउँछ, प्लस स्पोर्ट्स साथ सँगसँगै लिएर गयो भने फ्युचरमा चाहिँ म अलिक ठुलो जब, जस्तै कि मेरो एम आइपिएस अफिसर हो, अझै म पढ्छु, अझै म खेल्छु, अझै खेलकुदमा अगाडि बढेर नै जान्छु। अनि एम राम्रो राख्नु भएको छ। अच्छा सुन्नुहोस्, आजको दिनमा तपाईँले एउटा जब नेसनल लेभलको त्यो एउटा ठुलो इभेन्टमा भाग लिएर सिल्भर मेडल जित्नुभयो, तपाईँ पाहाडबाट गएको केटी, गोवा एउटा गरम ठाउँ हामी मान्छौँ है, यस त गोवा एकदमै गरम हुन्छ। त्यो एरिनामा जब तपाईँ प्रवेश गर्नुभएको थियो, मैले फर्स्ट राउन्ड, सेकेन्ड राउन्ड, थर्ड राउन्डको कुरा गरेको छुइनँ, तपाईँको 6 और 7 राउन्ड जहाँ चाहिँ तपाईँको बाउट रहेको थियो सिल्भर मेडल अनि गोल्ड अनि सिल्भरको लागि तपाईँ फाइट गर्नु नेचुरली फाइनल राउन्ड थियो। जब तपाईँ फाइनल राउन्डमा त्यो प्रतिद्वन्दीसँग फाइटको लागि एरिनामा पस्नुभयो, वाट वाज यर ओन्ली एम एट द्याट टाइम? के थियो एम? एज इफ त्यो फाइटर वाज गुड। कहाँको फाइटर थियो? हरियाणा। आई लस्ट विथ हर। ओके। अनि सडनली हि केम होइन, सडनली सी केम अनि वी बोथ फाइट होइन टुगेदर अनि आई लस्ट द्याट म्याच। इन द्याट सिचुएसन आई वाज नट वेल अल्सो। किन के भएको थियो त्यो समय? त्यति बेला मैले खेल्दै खेल्दै आउँदाखेरि चाहिँ अब थाकिसकेकै थियो, म्याच खेल्दै खेल्दै नाम बाउटमा बोलाएकै थियो। प्लस हाम्रो नाम राम्रो सुनेन भने डिस्क्वालिफाई गरिदिँदै थियो। अनि वेस्ट बेङ्गलको टिम कतिजना डिस्क्वालिफाई भयो त्यसरी नै गर्दाखेरि। ओके, भनौँ त त्यो टाइममा एकदम अलर्ट हुनुपर्ने थियो, बस्नुपर्ने थियो कोचसँग। अनि त्यहाँदेखि कहिले नाम बोलाउँछ कहिले बोलाउँदैन, पुरा अटेक्टिभ भएर बस्नुपर्ने थियो। अच्छा, कति दिनको टुर्नामेन्ट रहेको थियो? मेरो कन्टिन्युसली हुँदै थियो। मतलब दिनमा कतिवटा म्याच खेल्नुभयो तपाईँले? 2टा 3टा म्याच तपाईँले खेल्नुपर्ने थियो। जब फाइनल राउन्डको लागि तपाईँ क्वालिफाई गर्नुभयो, द्याट मिन्स तपाईँको सेमी फाइनलमा जुनसँग प्रतिद्वन्दीलाई जितेर तपाईँ फाइनलमा पुग्नुभयो, नेचुरली फाइनलको जोस अलग्गै हुन्छ है, सेमी फाइनलमा जुन चाहिँ बाउट अलग हुन्छ, किनभने तपाईँ एउटा अलिक रिल्याक्स हुन्छ फाइनलमा चाहिँ। किन भन्दाखेरि यु हेभ अलरेडी एचिभ द्याट थिङ्स कि अब म त मेडल पाउँछु भन्ने हुन्छ। त्यो रिल्याक्सको कारणले गर्दाखेरि तपाईँको पराजय भयो जस्तो लाग्दैन? कहीँ न कहीँ त्यो कन्सन्ट्रेसन ल्याप्स भएको जस्तो लाग्दैन? के भएको जस्तो लाग्छ?
ल्याप्स नै भएको जस्तो लाग्यो। अब नेक्स्ट जुन चाहिँ आउने इभेन्टहरूको लागि यो एक्सपिरियन्स कतिको तपाईँलाई मायने राख्छ? पुरा अब मेरो त यो एक्सपिरियन्स बढ्दै जान्छ नि। अब यहीँबाट मैले सिकेँ कति कुरा कि हारेर पनि अब मैले त्यो केटीकोबाट केही कुछ त सिकेँ। अब ओके थ्याङ्क यू। र अब जाँदा तपाईँले ज्यादा म समय लिन चाहदिनँ है, तपाईँहरू धेरै टायर्ड भइसक्नु भएको छ। जति पनि दर्शकहरूले तपाईँलाई आज स्पेसली द गर्ल्स हु आर वाचिङ यु एट राइट नाउ, यी गर्ल्सहरूलाई एकाडेमिक एजुकेसनको साथसाथमा स्पोर्ट्सलाई पनि कसरी अँगाल्नु भनेर सन्देश दिन चाहनुहुन्छ? बिकज यु आर द युथ नाउ, प्लिज। अब सबैजनाले त गर्ल्सहरू त मेन अब कतिजना त अब पढाइ मात्रै गर्छ, एक्टिभिटिज हुँदैन कति गर्ल्सको। अनि त्यहाँदेखि म चाहिँ भन्न चाहन्छु अब म त दुइटै ट्र्याक लिएर नै जान्छु एज ए फ्युचरसम्म नै, कि स्पोर्ट्स पनि ट्र्याकमै लिएर हिँड्छु अनि के भन्छ पढाइ पनि ट्र्याकमै हिँड्छु, कि फ्युचरमा कुछ हुनुको लागि त अब दुइटै सँगसँगै लिएर जान चाहन्छु। हजुर, र मैले अघि अन्तिम प्रश्न बनाएको थिएँ, तर सायद मलाई यो सोध्नु एकदमै जरुरी छ, किनभने धेरै दर्शकहरूले हाम्रो यो नमस्ते खरसाङ अनि एनके समाचार मार्फत अहिले एउटा अभियान चलेको छ कि नसालु पदार्थदेखि युवाहरूलाई टाढा राख्ने निम्ति गाउँ समाजहरू अघि बढिरहेको छ र एउटा आइकनको रूपमा एउटा मेडलिस्ट बनेर आइसकेपछि निश्चय पनि हाम्रो निशा जस्तो नानीहरूको पनि धेरै ठुलो भूमिका रहन्छ। नसालु पदार्थ सेवन गर्ने व्यक्ति तपाईँ जस्तो युवा भाइ बहिनीहरू हुनसक्छ, ठुला बडाहरू हुनसक्छ, साथमा जति पनि युवा भाइ बहिनीहरू उँभो मतलब बढिरहेका छन् है, युथमा आइरहेका छन्, उहाँहरूलाई यो नसामुक्त समाजमा कसरी जिउनु भनेर कसरी सन्देश दिन चाहनुहुन्छ ती भाइ बहिनीहरूलाई? अब त्यस्तो लाइनतिर नगएर, अब त्यस्तो अर्कै ट्र्याक त्यस्तो लाइनतिर नगएर यस्तो खेलकुद पछि लाग्यो भने त्यस्तोबाट टाढो जानु, त्यस्तो साथीसँग त्यस्तो नराम्रो नराख्नु। धन्यवाद निशा बहिनीलाई। र यहाँले आफ्नो अनुभवले उहाँले जुन प्रकारको कुरो गर्नुभयो निश्चय नै यो हाम्रो कमिङ जेनेरेसनले आत्मसात गर्छ भने। र अब कार्यक्रमको अन्तिम क्षणमा छौँ, किनभने म यहाँहरूको समय ज्यादा लिन चाहन्न, हामीसँग अझै कुनाल रहेको छ, मेरो भाइ रहेको छ, तर उहाँहरू अहिले बोल्ने त्यो स्थितिमा नरहेको कारणले गर्दाखेरि आजलाई भने हामी उहाँलाई बोल्न लाउँदैनौँ, तर भविष्यमा यसरी हामी स्टुडियोमा बोल्ने उहाँहरूलाई दुईजना निम्ताउने छौँ र त्यस समय उहाँसँग बात गर्नेछौँ। र अबलाई भने अन्तिम क्षणमा म जाँदा हाम्रो विजय राउत भाइलाई फेरि पनि एकपल्ट बधाई दिन चाहन्छु, जुन प्रकारले तपाईँले नानीहरूलाई यो किक बक्सिङ अनि कराटेको स्किल्स सिकाएर शिक्षा दिएर तपाईँले आज एउटा राष्ट्रिय स्तरसम्ममा पनि उहाँलाई पुर्याइसक्नु भएको छ र एउटा मेडल हत्याउनमा पनि एउटा ठुलो भूमिका रहेको छ है। र अब धेरै युवा भाइहरूले तपाईँलाई हेरिरहेको छ, धेरै सेन्सीहरूले पनि तपाईँलाई हेरिरहेको छ। अघि मैले जुन प्रश्न राखेको थिएँ हाम्रो निशा बहिनीलाई कि नसालु पदार्थदेखि युवाहरू कसरी टाढा रहनुपर्छ, अन्त नसालु पदार्थ सेवन गर्नाले हाम्रो युवाहरू कसरी भाडिन्छ, युवाहरूमा कस प्रकारको दुर्गति आउँछ र यस प्रकारको लागि चाहिँ यस नसालु पदार्थमा चाहिँ नजाउँ भनेर कसरी सन्देश दिन चाहनुहुन्छ तपाईँ? म त अहिलेका जो युवाहरू छ युवाहरूलाई यही भन्न चाहन्छु कि यो नसालु कुरोदेखि चाहिँ जतिसक्दो टाढो भएकै राम्रो। अब अहिले तपाईँको कोरोनाको बिमारी पनि छ। आज सबभन्दा कुरो चाहिँ म चाहिँ यही भन्छु कि आफ्नो फिजिकल आफ्नो शरीरको लागि चाहिँ विशेष गरी ध्यान दिनु पऱ्यो। अब जस्तो यो ड्रग्स भयो, यो नाना थरीकाको अहिले जस्तो एडिक्सन एउटा जस्तो अब हरेक कुरो जस्तो अब जाँड रक्सीदेखि यो कुरोसँग चाहिँ जोगिनुलाई चाहिँ मेन कुरो यो मात्नु भनेको एकछिनको लागि मात्रै हो, तर यसले चाहिँ आफ्नो शरीरलाई जति क्षति गर्छ अब यसको नतिजा चाहिँ पछि बुझ्दाखेरि आफूले नै सोच्दा आफूलाई गिल्टी फिल हुन्छ कि मैले यो चिज चाहिँ नगर्नुपर्ने, राइट, यो कुरो चाहिँ गल्ती गरेछु मैले। त सबभन्दा ठुलो कुरो चाहिँ यही हो, हेल्थ इज वेल्थ। आफ्नो मान्छेको सबभन्दा ठुलो धन्य हो शरीर छ भने आफ्नो मतलब पैसा कुरोदेखि हरेक कुरोमा चाहिँ एउटा शरीर छ भने चाहिँ तपाईँको गर्न सकिन्छ। शरीर छैन भने जति पनि पैसा लगाओस्, पैसा जति पनि होस्, त्यो पैसा काम। राइट। अनि म चाहिँ विशेष गरी यही भन्छु, हरेक
स्पोर्ट क्षेत्रमा जस्तो अहिले योगा होस् चाहे कुनै पनि होस्, जस्तो कराटे, किक बक्सिङ जुनै पनि हो स्टाइलको, तर सबै स्पोर्ट्समा एउटा ध्यान दिएर सेम आफ्नो फिजिकलको लागि एक्सर्साइज गर्ने, एउटा आफ्नो शरीरको लागि चाहिँ जताबाट नि मान्छेले रोग भन्ने कुरो चाहिँ कसैलाई सोचेर आउँदैन, यो बिमारी हो यो बिमारी होइन भन्ने कुरो आउँदैन। अन्त यसको लागि चाहिँ सधैँ नै आफ्नो शरीरको ख्याल राख्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो। आफ्नो युनिटी पावर जो कि अहिले यो कोरोनाको जुन अहिले बेला चलिरहेको छ, यो बेलामा चाहिँ एक्सर्साइज चाहिँ इम्पोर्टेन्ट हो। आफ्नो शरीरलाई चाहिँ कसरी चाहिँ बचाउने, कुन चिज खाँदा मेरो शरीर नोक्सान गर्छ, कुन चिज खाँदाखेरि मेरो शरीर बाँच्छ भन्ने कुरो चाहिँ जोगेर चाहिँ हिँड्नु पर्यो। धन्यवाद र दर्शक महानुभावहरू, यसरी आज हामीले हाम्रो स्टुडियोमा केही क्षण निम्ताएका थियौँ। यस्तो टायर्ड थाकेर आएको थियो उहाँहरूलाई स्ट्यान्डमा पनि धेरै सङ्घ संस्था, खेलकुद संस्थाहरू अनि उहाँका समाज हरिजन कल्याण समाजले पनि उहाँहरूलाई यसरी स्वागत खदामाला लगाएर स्वागत गरेको दृश्य पनि राख्यौँ र साथमा हामीले नमस्ते खरसाङले केही अझै उहाँहरूसँग जान्ने इच्छा राखेर हामीले यी 4 जना हाम्रा पहाडका गौरव जो खरसाङबाट पनि हुनुहुन्छ उहाँहरूलाई हामीले निम्ताएर केही समय अझ उहाँहरूलाई हामीले अल्झायौँ, त्यसको निम्ति क्षमा चाहन्छु। तर यो एउटै उद्देश्य राखेको हो कि यी हाम्रा भाइ बहिनीहरूलाई धेरै मानिसहरूले चिनोस्, साथमा यो नानीहरूबाट हाम्रा कमिङ जेनेरेसनले पनि शिक्षा लियोस् कि खेलकुद अत्यन्त जरुरी छ। र जाँदा जाँदा अघि निशान नानीले पनि भन्नुभयो हामी नशालु पदार्थदेखि टाढा रहनुपर्छ, र साथमा विजय भाइले पनि एउटा कुरो गर्नुभयो कि के खाँदा हामीलाई असल हुन्छ, के खाँदा हामीलाई हाम्रो शरीरलाई त्यसले नोक्सान गर्छ, त्यो निश्चय नै हामीले ध्यानमा राख्नुपर्छ भन्ने आजलाई भने हामी सम्पूर्ण नमस्ते खरसाङका टोलीको तर्फबाट यी हाम्रा भाइ बहिनीहरूलाई मुरी धन्यवाद दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ र आगामी दिनहरूको उत्तरोत्तर तपाईँको सफलताको पनि यहाँहरूलाई कामना गर्दै आजलाई भने बिदा मागिरहेछु। हवस् त, नमस्कार। Namaste Kharsang.